चमेलीको तेल माया बम्बई जाने रे ना कहिले हाँसो कहिले आँसु पिरतीको खेल आहै पिरतीको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला, यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। म रुपेश चौधरी। प्लिज यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथसाथै लाइक पनि गरिदिनु होला। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो। म रुपेश चौधरी। के भन्न खोजेको केटोले दिदी भन्छ दाई ए भन्दा जेठोले के भन्न खोजेको केटोले दिदी भन्छ दाई ए भन्दा जेठोले खाली छ चुल्ठी खाली छ गाला खाली नै सुधुनी भर्दिउ झै लाग्छ गलामा पोते खाली त सुधुनी watching this video। म रुपेश चौधरी। सॉरी म रुकी ती जस्तै न झुला पलाको छ तेरो दाढी आको छ त पेंट लगाएर पनि के उठेर मुछेस तेरो अगाडि हुनु पर्ने पछाडी छ नाक ओ नो अर केटी जस्तै हैन कस्तो जे हो त त जस्तै हैन बुझिस एक्सपायरिस बाउको छोरी हो म आ मेरो बाउ त बिन लादेनको मिठो ट्विन टावरमा प्लेन ठोक्ने मेरै बाउ हो एन्सलको
टावरमा बम पर्काएको मेरै बाउले हो तेरो बाउ मात्रै सरिस मेरो बाउ त टेररिस्ट हो साली मेरो दाइले भन्यो नि तेरो टाउको एकातिर जिउ एकातिर अड्डी बसले एक गर्दिन्छ तेरो दाइले मासु काट्छ कसै हो तेरो दाइ वर्ता बोल्छस् पुलिस बोलाइदिउँ पुलिस होइन आर्मी बोला जामर मेरो पछाडिबाट बन्दुक घुसारेर गोली हान्दे तला तर याद राख के पुलिसको भन्दा ठुलो बन्दुक छ मसँग होइन तेरो दुईटै किडनी चाहिएको साली कति चोटी भन्नु आई लभ यु माया चाहिएको भनेर कति चोटी भन्नु आई डोन्ट लभ यु माया चाहिँ मागेर पाइन्छ अनि कसरी मागेर पाइन्छ त अब म के कचौडा लिएर भिख मागु अलिकति माया दिनुस् प्लिज अलिकति माया एक कचौडा माया दिनुस् भन्दै शट अप सो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखेर भन्नु होला र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लिज यस च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला सो भिडियो अन्तसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद म रुपेश चौधरी